शान्ति। आज बाबाको 2077 भाद्र 2 गते मङ्गलबार 18/8/2020 को महावाक्य सारमा छ। मिठे बच्चे, आफ्नो तकदीर सतोप्रधान बनाउनको लागि यादमा रहने खूब पुरुषार्थ गर। यादमा रहने खूब पुरुषार्थ गर। सदा याद रहोस्, सदा याद रहोस्, म आत्मा हूँ, म आत्मा हूँ। बाबाबाट पूरा वर्षा प्राप्त गर्नु छ। बाबाबाट पूरा वर्षा प्राप्त गर्नु छ। मिठे बच्चे, आफ्नो तकदीर सतोप्रधान बनाउनको लागि यादमा रहने खूब पुरुषार्थ गर। सदा याद रहोस्, म आत्मा हूँ। बाबाबाट पूरा वर्षा प्राप्त गर्नु छ। बाबाले प्रश्नमा सोध्नुहुन्छ, बच्चाहरूलाई यादको चार्ट राख्न बच्चाहरूलाई यादको चार्ट राख्न किन मुस्किल लाग्छ? बच्चाहरूलाई यादको चार्ट राख्न किन मुस्किल लाग्छ? किन मुस्किल लाग्छ भने यादको चार्ट राखेर मात्रै होइन, अब यथार्थ रूपमा बस्छन् मात्रै, तर त्यहाँ यथार्थ रूपमा याद हुँदैन। अब यथार्थ रूपमा याद
उत्तरमा सुन्नु। किनकि कति बच्चाहरूले यादलाई यथार्थ रूपले बुझ्दैनन्। बस्छन् यादमा अनि बुद्धि बाहिर भड्किन्छ। शान्त हुँदैनन्। त्यसले फेरि वायुमण्डललाई बिगार्छ। यादै गरेनन् भने चार्ट फेरि कसरी लेख्ने? यदि कसैले झुटो लेख्यो भने धेरै दण्ड पर्न जान्छ। सच्चा बाबालाई सत्य बताउनु पर्छ। फेरि सुनौ। किनकि कति बच्चाहरूले यादलाई यथार्थ रूपले बुझ्दैनन्। बस्छन् यादमा अनि बुद्धि बाहिर भड्किन्छ। शान्त हुँदैनन्। त्यसले फेरि वायुमण्डललाई बिगार्छ। यादै गरेनन् भने चार्ट फेरि कसरी लेख्ने? यदि कसैले झुटो लेख्यो भने धेरै दण्ड पर्न जान्छ। सच्चा बाबालाई सत्य बताउनु पर्छ। गीत छ। तकदीर जगाकर आई हूँ, नई दुनिया बसाकर लाई हूँ। ओम शान्ति। रुहानी बच्चाहरूलाई फेरि पनि रुहानी बाबा हरेक दिन सम्झाउनुहुन्छ। जति हुन सक्छ देही अभिमानी बन। के बन? देही अभिमानी बन। आफूलाई आत्मा निश्चय गर अनि बाबालाई याद गर। किनकि तिमीलाई थाहा छ हामी उहाँ बेहदका बाबाबाट बेहद सुखको तकदीर बनाउन आएका छौं। बाबाले भन्नुहुन्छ कि आफूलाई आत्मा निश्चय गर र बाबालाई याद गर। किनभने हामीलाई अहिले थाहा भएको छ कि हामी बेहदको बाबाबाट बेहदको सुखको तकदीर बनाउनको लागि यहाँ आएका छौं। त्यसैले बाबालाई याद गर्नुपर्छ। पवित्र सतो प्रधान नबनी सतो प्रधान तकदीर बनाउन सकिँदैन। यो त राम्रोसँग याद गर। मूल कुरा हो नै एक। यो त आफ्नो शरीरमा लेखिदेऊ। हातमा नाम लेख्छन् नि। तिमीले पनि लेखिदेऊ म आत्मा हुँ। बेहदको बाबाबाट म वर्षा लिइरहेको छु। किनकि मायाले भुलाइदिन्छ। त्यसैले लेखिएको छ भने घरिघरि याद रहन्छ। मनुष्यले ओमको वा कृष्ण आदिको चित्र पनि लेखाउँछन् यादको लागि। यो त हो नयाँ भन्दा नयाँ याद। यो केवल बेहदका बाबाले नै सम्झाउनुहुन्छ। यो बुझ्यौ भने तिमी सौभाग्यशाली त के,
अदम भाग्यशाली बन्छौँ। बाबालाई नजानेको कारण, याद नगरेको कारण कंगाल बनेका छन्। बाबालाई नजानेको कारणले र बाबालाई याद नगरेको कारणले के बनेका छन् त? कंगाल बनेका छन्। एउटै बाबा हुनुहुन्छ जो सधैँको लागि सुखी बनाउन आउनु भएको छ। गर्न त याद गर्छन् तर केही जानेका छैनन्। बेलायतीले पनि सर्वव्यापी भन्न भारतवासीबाट सिकेका हुन्। भारत घिरेको छ, त्यसैले सबै घिरेका छन्। भारतले जिम्मेवार छ आफूलाई गिराउन र सबैलाई गिराउन। बाबा भन्नुहुन्छ म पनि यहाँ नै आएर भारतलाई स्वर्ग सचखण्ड बनाउँछु। यस्तो स्वर्ग बनाउनेको कति ग्लानी गरिदिन्छन्। बाबा आएर नर्कलाई स्वर्ग बनाउनुहुन्छ, फेरि यस्तो स्वर्ग बनाउनेवाला बाबाको फेरि कति ग्लानी गरिदिन्छन्। जताततै भगवान हुनुहुन्छ, सर्वव्यापी हुनुहुन्छ, ढुङ्गा मुढा कण कणमा जेमा पनि भगवान हुनुहुन्छ भनिदिए। यहाँ नै आएर भारतलाई स्वर्ग सचखण्ड बनाउँछु। यस्तो स्वर्ग बनाउनेको कति ग्लानी गरिदिन्छन्, भुलेका छन्। त्यसैले लेखिएको छ, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानं धर्मस्य तदात्मन सृजाम्यहम्। जब धर्मको ग्लानि हुन्छ तब नै भगवान आउनुहुन्छ भनेर लेखिएको छ। यसको पनि अर्थ बाबाले नै आएर सम्झाउनुहुन्छ। महिमा एक बाबाको हो। अहिले तिमीलाई थाहा छ बाबा आउनुहुन्छ, अवश्य शिव जयन्ती मनाउँछन्, तर शिव जयन्तीको कदर बिल्कुलै छैन। अहिले तिमी बच्चाहरूले सम्झन्छौ, अवश्य आएर जानुभएको हो जसको जयन्ती मनाउँछन्। सत्युगी आदि सनातन देवी देवता धर्मको स्थापना उहाँले नै गर्नुहुन्छ। अरू सबैले जानेका छन् हाम्रो धर्म फलानुले फलानु समयमा स्थापना गरेको हो। उनीहरू भन्दा पहिला थियो देवी देवता धर्म। बाबाले भन्नुहुन्छ कि अन्य धर्म मान्ने आत्माहरूले उनीहरूले जान्ने गर्छन् कि भन्ने गर्छन् हाम्रो धर्म फलानु स्थापकले आएर स्थापना गर्नुभयो भनेर, फलानु समयमा गर्नुभयो भनेर उनीहरूलाई सबै कुरा थाहा छ। तर जो हिन्दू धर्म मान्नेवाला हुन्छन् उनीहरूलाई कहिले हिन्दू धर्मको स्थापना भयो भन्ने कुरा केही पनि थाहा छैन। यो अन्य धर्म स्थापना हुनुभन्दा पहिला नै के थियो त? एक आदि सनातन देवी देवता धर्म थियो। फेरि त्यही देवी देवता धर्म नै हीन भएको हुनाले मनुष्यहरू पतित हुँदै गए, जस कारणले गर्दा आफूले आफूलाई हिन्दू भनेर भनिदिए। उनीहरूलाई बिल्कुलै थाहा छैन यो धर्म कहाँ गुम्यो। अहिले बाबा आएर सम्झाउनुहुन्छ, बाबा नै सबैभन्दा उच्च हुनुहुन्छ, अरू कसैको महिमा छैन। धर्म स्थापकको महिमा के हुन्छ? बाबाले पावन दुनियाँको स्थापना र पतित दुनियाँको विनाश गराउनुहुन्छ र तिमीलाई मायामाथि विजय प्राप्त गराउनुहुन्छ। यो बेहदको कुरा हो। रावणको राज्य सारा बेहदको दुनियाँमा छ, हदको लङ्का आदिको कुरा होइन। यो हार जितको कहानी पनि सारा यहाँको नै हो। बाँकी त उपकथा हुन्। यहाँ नै डबल सिर ताज र सिंगल ताज राजाहरू बन्छन्। अरू जति पनि ठुला ठुला बादशाह भएर गएका छन्, देवी देवता सिवाय कसैमाथि पनि लाइटको ताज छैन। देवताहरू त फेरि पनि स्वर्गका मालिक थिए नि। अब शिव बाबालाई भनिन्छ नै परमपिता पतित पावन। यिनलाई लाइट कहाँ दिन्छन्? लाइट तब दिन्छ जब बिना लाइटका पतित पनि हुन्छन्।
उनीहरू कहिल्यै बिना लाइटका हुँदैनन्। बिन्दीमा कसरी लाइट दिन सकिन्छ? हुन सक्दैन। दिन प्रतिदिन तिमीलाई धेरै गहन गहन कुरा सम्झाइरहनुहुन्छ, जसले जति बुद्धिमा बसाउन सक्छ। मुख्य हो नै यादको यात्रा। यसमा मायाको विघ्न धेरै पर्छ। लेख्न त कसैले यादको चार्टमा 50-60% पनि लेख्छन्, तर बुझ्दैनन् यादको यात्रा केलाई भनिन्छ। सोधिरहन्छन् यस कुरालाई याद भन्ने धेरै मुस्किल छ। तिमी यहाँ 10-15 मिनट बस्छौ, त्यसमा पनि जाँच गर यादमा राम्रोसँग रहन्छु। धेरै छन् जो यादमा रहन सक्दैनन्, फेरि उनीहरूले वायुमण्डललाई बिगारिदिन्छन्। बाबाले भन्नुहुन्छ कि यहाँ हामी 10-15 मिनट बाबाको यादमा बस्छौँ भने पनि हाम्रो पुरा 10-15 मिनट बुद्धि योग बाबासँग जुटेको हुँदैन। केही समय मात्रै, एकदम थोरै समय मात्रै बुद्धि बाबासँग जुटेको हुन्छ। कसैको जुट्छ, फेरि कसैको जुट्दैन। त्यसैले आफ्नो जाँच गर कि म यादमा कति समय रहन सक्छु। धेरै छन् जो यादमा रहन सक्दैनन्, फेरि उनीहरूले वायुमण्डललाई बिगारिदिन्छन्। धेरै छन् जसले यादमा नरहेको कारण विघ्न पारिदिन्छन्। सारा दिन बुद्धि बाहिर भड्किरहन्छ। यहाँ त्यो शान्ति कहाँ हुन्छ र? त्यसैले यादको चार्ट पनि राख्दैनन्। झुटो लेख्नाले त अझै दण्ड पर्छ। कतिपय बच्चाहरूले त फेरि चार्ट लेख्न त लेख्छन्, तर झुटो चार्ट लेख्छन्। बाबाले थोरै समय याद गरेको छ भने पनि चार्टमा के गर्छन् त बढाएर लेख्न थाल्छन्। धेरै बच्चाहरूले भुल गर्छन्, चिपाउँछन्, सत्य बताउँदैनन्। बाबा भन्नुहुन्छ सत्य बताएनौ भने कति दोष हुन जान्छ। जति ठुलो नराम्रो काम गरेको भए पनि सत्य बताउनमा लाज लाग्छ। अक्सर गरेर सबैले झुटो बताउँछन्। झुटो माया, झुटो काया, झुटा सब संसार छ नि। एकदम देह अभिमानमा आउँछन्। सत्य सुनाउनु त राम्रै हो, अझ बढी पनि सिक्छन्। यहाँ सत्य बनाउनु पर्छ। ज्ञानको साथै यादको यात्रा पनि आवश्यक छ, किनकि यादको यात्राबाट नै आफ्नो अनि विश्वको कल्याण हुनुहुन्छ। बाबाले भन्नुहुन्छ कि ज्ञानको साथसाथै यादको यात्राको पनि आवश्यकता छ, किनभने यादको यात्राबाट नै के गर्न सकिन्छ त विश्वका आत्माहरूको कल्याण गर्न सकिन्छ। ज्ञान बुझाउनको लागि धेरै सहज छ। यादमा नै मेहनत छ। बाँकी बीजबाट वृक्ष कसरी निस्कन्छ त्यो त सबैलाई थाहा छ। बुद्धिमा 84 को चक्र छ। बीज र वृक्षको ज्ञान हुन्छ नि। बाबा त सत्य हुनुहुन्छ, चैतन्य हुनुहुन्छ, ज्ञानका सागर हुनुहुन्छ। उहाँमा ज्ञान छ सम्झाउनको लागि। यो हो बिल्कुल असामान्य कुरा। यो मनुष्य सृष्टिको वृक्ष हो। यो पनि कसैले जानेका छैनन्। सबैले नेति नेति भन्दै गए। अवधिलाई नै जानेका छैनन् भने बाँकी के जानुन्? तिमीहरूमा पनि धेरै कम छन् जसले राम्रोसँग जानेका छन्। त्यसैले सेमिनार पनि बोलाउँछन्। आफ्नो सल्लाह दिनुहोस्। सल्लाह त कसैले पनि दिन सक्दैन। यस्तो होइन जसको नाम छ उनीहरूले नै दिनुपर्छ। हाम्रो नाम छैन कसरी दिने? होइन, कसैले पनि सेवा अर्थ कुनै सल्लाह होस्, सुझाव होस् लेख्न सक्छौ। बाबा भन्नुहुन्छ कुनै पनि सल्लाह आयो भने लेख्नुपर्छ। बाबा यस युक्तिले सेवा धेरै बढ्न सक्छ।
कसैले पनि सल्लाह दिन सक्छ। हेर्नुहुन्छ कुन कुन प्रकारका सल्लाह दिएका छन्। बाबा त भनिरहनुहुन्छ कुन युक्तिले हामीले विश्वको कल्याण गरौँ, सबैलाई सन्देश दिउँ, आपसमा विचार विमर्श गर, लेखेर पठाऊ, मायाले सबैलाई बोलाइदिएको छ। बाबा तब आउनुहुन्छ जब मृत्यु सामुन्ने हुन्छ। अब बाबा भन्नुहुन्छ सबैको वानप्रस्थ अवस्था छ, पढ नपढ मर्नु अवश्य छ, तयारी गर नगर नयाँ दुनियाँ अवश्य स्थापना हुनु छ। बाबाले भन्नुहुन्छ कि अहिले सबैको के भएको छ त, वानप्रस्थ अवस्था भएको छ र चाहे पढ चाहे नपढ सबैलाई एक दिन न एक दिन त अवश्य मर्नु नै छ र तिमीले तयारी गर या नगर नयाँ दुनियाँ त अवश्य स्थापना हुनु नै छ। यो कलियुगी दुनियाँ, पुरानो दुनियाँ विनाश अवश्य हुनु नै छ। राम्रा राम्रा बच्चाहरू जो छन् उनीहरूले आफ्नो तयारी गरिरहन्छन्। सुदामाको पनि उदाहरण गायन गरिएको छ। मुठी चामल लिएर आए, बाबा हामीलाई पनि महल मिल्नुपर्छ, छ नै उनीहरूसँग चामल मुठी भने के गर्ने। जसरी सुदामाले कृष्णजीलाई भेट्दाखेरि चामल मुठी दिएर त्यसको बदलामा महल प्राप्त गरे, त्यस्तै बाबा भन्नुहुन्छ कि हामी बच्चाहरूले पनि के गर्छौँ त, बाबाको नाममा चामल मुठी लिएर आएका हुन्छौँ, त्यसको बदलामा फेरि बाबाले हामीलाई महल दिनुहुन्छ, सत्युगमा महल दिनुहुन्छ। बाबाले मम्माको उदाहरण बताउनु भएको छ। चामल मुठी पनि ल्याइनन्। कसले? मम्माले चामल मुठी पनि ल्याइनन्, तर पनि कति उच्च पद पाइन्। यसमा पैसाको कुरा छैन, यादमा रहनु अनि आफू समान बनाउनु छ। बाबाको त कुनै शुल्क आदि छैन। सम्झन्छन् हाम्रो पासमा पैसा छ भने किन यज्ञमा स्वाहा नगर्ने, विनाश त हुनु नै छ, सबै व्यर्थ भएर जान्छ। यसबाट केही त सफल गरौँ। हरेक मनुष्यले केही न केही दान पुण्य आदि अवश्य गर्छन्। त्यो हो पाप आत्माहरूलाई दान पुण्य। फेरि पनि त्यसको अल्पकालको लागि फल मिल्छ। सम्झ, कसैले युनिभर्सिटी कलेज आदि बनाउँछन्, पैसा धेरै छ, धर्मशाला आदि बनाएर दिन्छन् भने उनीहरूलाई घर आदि राम्रा मिल्छन्, तर फेरि पनि बिमारी आदि त हुन्छन् नि। सम्झ, कसैले अस्पताल आदि बनाएको छ भने स्वास्थ्य राम्रो रहन्छ, तर त्यसबाट सबै मनोकामना त सिद्ध हुँदैन। यहाँ त बेहदको बाबाबाट तिम्रा सबै कामनाहरू पूरा हुन्छन्। तिमी पावन बन्छौ, त्यसैले सबै पैसा विश्वलाई पावन बनाउनमा लगाउनु राम्रो हो नि। मुक्ति जीवन मुक्ति दिनुहुन्छ, त्यो पनि आधा कल्पको लागि। सबैले भन्छन् हामीलाई शान्ति कसरी मिल्छ, त्यो त शान्तिधाममा मिल्छ र सत्युगमा एक धर्म हुने भएकाले त्यहाँ अशान्ति हुँदैन। अशान्ति हुन्छ रावण राज्यमा। गायन पनि छ नि, राम राजा राम प्रजा, त्यो हो अमरलोक। त्यहाँ अमरलोकमा मर्ने अक्षर हुँदैन। यहाँ त बसी बसी अचानक मर्छन्, यसलाई मृत्युलोक, त्यसलाई अमरलोक भनिन्छ। त्यहाँ मर्ने भन्ने हुँदैन, पुरानो एउटा शरीर छोडेर फेरि बालक बन्छन्। कति फाइदा हुन्छ। श्रीको मतमा तिमी एभर हेल्दी बन्छौ। त्यसैले यस्ता रुहानी सेन्टर कति खोल्नुपर्छ। थोरै आए पनि त्यो कम होइन। यस समयमा
कुनै मनुष्यले ड्रामाको अवधिलाई जान्दैन। तिमीलाई सोध्छन् फेरि यो कसले सिकाएको हो? अरे हामीलाई बताउने बाबा हुनुहुन्छ। यति धेरै बिके छन्, तिमी पनि बिके हौ। शिव बाबाका बच्चाहरू हौ, प्रजापिता ब्रह्माका पनि बच्चा हौ। यी हुन् मानवका ग्रेट ग्रेट ग्रैन्डफादर अर्थात् आदि पिता। को हो? ब्रह्मा बाबा। उहाँबाट हामी बिके निस्किएका हौँ। वंशावली हुन्छ नि। बाबा शिव बाबाको आफ्नो शरीर नभएको कारणले गर्दा बाबाले ब्रह्मा बाबाको शरीर लिनुहुन्छ, शरीरको आधार लिनुहुन्छ र ब्रह्मा बाबाको मुखार बिन्दुबाट नै हामी के भन्छौँ त मुख वंशावली ब्राह्मण भन्छौँ। उहाँबाट नै हामी बिके निस्किएका हौँ, वंशावली हुन्छ नि। तिम्रो देवी देवताको कुल धेरै सुख दिनेवाला छ। यहाँ तिमी उत्तम बन्छौ, फेरि त्यहाँ राज्य गर्छौ। यो कसैको बुद्धिमा रहन सक्दैन। यो पनि बच्चाहरूलाई सम्झाइएको छ। देवताहरूका पाउ यस तमोप्रधान दुनियाँमा पर्न सक्दैनन्। जड चित्रको छाया पर्न सक्छ, चैतन्यको पर्न सक्दैन। त्यसैले बाबा सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, एक त यादको यात्रामा बस, कुनै पनि विकर्म नगर। अर्को सेवाका युक्तिहरू निकाल। बाबाले के भन्नुभयो? एक त के गर्नु छ? बाबाको यादमा रहनु छ, यादको यात्रामा बस्नु छ र कुनै पनि विकर्म गर्नु छैन। र अर्को सेवाको नयाँ युक्तिहरू निकाल। सेवाको नयाँ युक्तिहरू निकाल। बच्चाहरू भन्छन्, बाबा हामी त लक्ष्मीनारायण जस्तै बन्छौँ। बाबा भन्नुहुन्छ, तिम्रो मुखमा गुलाब, तर यसको लागि मेहनत पनि गर्नु छ। उच्च पद पाउनु छ भने आफू समान बनाउने सेवा गर। तिमीले एक दिन देख्छौ एक पण्डाले 100-200 यात्री पनि लिएर आउँछन्। पछि गएर देख्दै जान्छौ पहिला नै कहाँ केही भन्न सकिन्छ र जे हुँदै जान्छ त्यसलाई हेर्दै गइन्छ। यो बेहदको ड्रामा हो। तिम्रो सबैभन्दा मुख्य पाठ छ बाबासँग, जुन तिमीले पुरानो दुनियाँलाई नयाँ बनाउँछौ। यो हो पुरुषोत्तम सङ्गम युग। अब तिमी सुखधामको मालिक बन्छौ। त्यहाँ दुःखको नाम निशान हुँदैन। बाबा नै दुःखहर्ता सुखकर्ता हुनुहुन्छ। आएर दुःखबाट मुक्त गर्नुहुन्छ। फेरि सम्झन्छन् यति धन छ, ठुला ठुला महल छन्, बिजुली छ, बस यो नै स्वर्ग हो। यो सबै हो मायाको पम्प। बाबाले भन्छ कि कतिपय बच्चाले सम्झन्छन् कि यहाँ धन सम्पत्ति छ, ठुला ठुला महलहरू छन्, बिजुली छ, सबै कुराको सुविधा छ, यही नै स्वर्ग हो भन्ने सम्झन्छन् कतिपयले। तर यो सबै के हो त? मायाको पम्प हो। यो सबै फेरि के हुन्छ त? विनाश हुनु नै छ। सुखको लागि साधन धेरै जम्मा गर्छन्, ठुला ठुला महल बनाउँछन्, फेरि कसरी अचानक मृत्यु हुन्छ। त्यहाँ मर्ने डर हुँदैन। यहाँ त अचानक मर्छन्, फेरि कति शोक गर्छन्, फेरि समाधिमा गएर आँसु बगाउँछन्। हरेकको आफ्नो रसम रिवाज छ, अनेक मत छन्। सतयुगमा यस्ता कुरा हुँदैनन्। त्यहाँ त एउटा शरीर छोडेर अर्को लिन्छन्। तिमी कति सुखमा जान्छौ, त्यसको लागि कति पुरुषार्थ गर्नुपर्छ। कदम कदममा मत लिनुपर्छ। गुरुको वा पतिको मत लिन्छन्,
या त आफ्नो मतले चल्नुपर्ने हुन्छ। आसुरी मतले के काम दिन्छ? आसुरीतर्फ नै धकेल्छ। अब तिमीलाई मिल्छ ईश्वरीय मत उच्चभन्दा उच्च, त्यसैले गायन गरिएको पनि छ श्रीमद् भगवानुवाच। तिमी बच्चाहरूले श्रीमतद्वारा सारा विश्वलाई स्वर्ग बनाउँछौ, त्यस स्वर्गका तिमी मालिक बन्छौ। त्यसैले तिमीले हर कदम श्रीमत लिनुपर्छ, तर कसैको तकदिरमा छैन भने फेरि मतमा चल्दैनन्। बाबाले भन्नुहुन्छ कि अहिले हामी बच्चाहरूले बाबाको श्रीमतद्वारा यो सारा विश्वलाई स्वर्ग बनाउँदैछौँ र त्यो स्वर्गको फेरि मालिक हामी बच्चाहरू नै बन्छौँ। बाबा भन्नुहुन्न, हामी बच्चाहरू नै बन्छौँ। त्यसैले हामीले हरेक कदम के गर्नु छ त बाबाको श्रीमत अनुसार चल्नु छ, र यदि कसैको तकदिरमा कसैको भाग्यमा छैन भने फेरि उनीहरू बाबाको श्रीमतमा चल्न सक्दैनन्। बाबाले सम्झाउनु भएको छ, कसैको कुनै विचार छ, सल्लाह छ भने बाबालाई पठाऊ। बाबालाई थाहा छ को सल्लाह दिन लायक छन्। नयाँ बच्चाहरू निस्किरहन्छन्, बाबाले त जान्नुहुन्छ नि कुन चाहिँ राम्रा छन्। दोकानदारहरूले पनि राय सल्लाह निकाल्नुपर्छ। यस्तो यत्न गरौँ जसद्वारा बाबाको परिचय मिलोस्। दोकानमा पनि सबैलाई याद गराइराख। यहाँ जब सतयुग थियो तब एक धर्म थियो, यसमा चिन्तित हुने त कुरै छैन। सबैको एक बाबा हुनुहुन्छ। बाबा भन्नुहुन्छ, म एकलाई याद गर्यो भने तिम्रो विकर्म विनाश हुन्छ, स्वर्गको मालिक हुन्छौ। अच्छा, मीठे सिक्लदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार नमस्ते। गुड मर्निङ बाबा, गुड मर्निङ, नमस्ते। धारणाको लागि मुख्य सार। पहिलो नम्बर, श्रीमतमा चलेर सारा विश्वलाई स्वर्ग बनाउने सेवा गर्नु छ। धेरैलाई आफू समान बनाउनु छ। आसुरी मतबाट आफ्नो सम्हाल गर्नु छ। श्रीमतमा चलेर सारा विश्वलाई स्वर्ग बनाउने सेवा गर्नु छ। धेरैलाई आफू समान बनाउनु छ। आसुरी मतबाट आफ्नो सम्हाल गर्नु छ। दोस्रो नम्बर, यादको मेहनतद्वारा आत्मालाई सतोप्रधान बनाउनु छ। सुदामाले जस्तै जति पनि
सुदामाले जस्तै जति पनि चामल मुठी छ त्यो सबै सफल गरेर सुदामाले जस्तै जति पनि चामल मुठी छ त्यो सबै सफल गरेर आफ्ना सबै कामनाहरू सिद्ध गर्नु छ। आफ्ना सबै कामनाहरू सिद्ध गर्नु छ। यादको मेहनतद्वारा आत्मालाई सत्व प्रदान बनाउनु छ। सुदामाले जस्तै जति पनि चामल मुठी छ त्यो सबै सफल गरेर आफ्ना सबै कामनाहरू सिद्ध गर्नु छ। वरदान परीक्षा र समस्याहरूमा ओइलाउनुको सट्टा परीक्षा र समस्याहरूमा ओइलाउनुको सट्टा मनोरञ्जनको अनुभव गर्ने मनोरञ्जनको अनुभव गर्ने सदा विजयी भव। परीक्षा र समस्याहरूमा ओइलाउनुको सट्टा मनोरञ्जनको अनुभव गर्ने सदा विजयी भव। विस्तार यस पुरुषार्थी जीवनमा ड्रामा अनुसार समस्याहरू वा परिस्थितिहरू त आउनु नै छ। समस्याहरू वा परिस्थितिहरू त आउनु नै छ। जन्म लिनासाथ अगाडि बढ्ने लक्ष्य राख्नु। जन्म लिनासाथ अगाडि बढ्ने लक्ष्य राख्नु अर्थात् परीक्षा र समस्याहरूलाई आह्वान गर्नु। लक्ष्य राख्नु अर्थात् परीक्षा र समस्याहरूलाई आह्वान गर्नु। जब मार्गमा जानु नै छ भने मार्गको दृश्यहरू नहोस्। मार्गको दृश्यहरू नहोस् यो कसरी हुन सक्छ? मार्गको दृश्यहरू नहोस् यो कसरी हुन सक्छ? तर ती दृश्यहरूलाई पार गर्नुको सट्टा यदि करेक्सन गर्न लागेमा बाबाको यादको कनेक्सन लुज हुन जान्छ। बाबाको यादको कनेक्सन लुज हुन जान्छ र मनोरञ्जनको साटो मनलाई निराश गरिदिन्छौ। त्यसैले
वाह दृश्य वाहको गीत, त्यसैले वाह दृश्य वाहको गीत गाउँदै अगाडि बढ, गीत गाउँदै अगाडि बढ अर्थात् सदा विजयी भवको वरदानी बन, सदा विजयी भवको वरदानी बन। फेरि सुनौं, यस पुरुषार्थी जीवनमा ड्रामा अनुसार समस्याहरू वा परिस्थितिहरू त आउनु नै छ। जन्म लिन साथ अगाडि बढ्ने लक्ष्य राख्नु अर्थात् परीक्षा र समस्याहरूलाई आह्वान गर्नु। जब मार्गमा जानु नै छ भने मार्गको दृश्यहरू नहोस्, यो कसरी हुन सक्छ? तर ती दृश्यहरूलाई पार गर्नुको सट्टा यदि करेक्सन गर्न लागेमा बाबाको यादको कनेक्सन लुज हुन जान्छ र मनोरञ्जनको साटो मनलाई निराश गरिदिन्छौँ। त्यसैले वाह दृश्य वाहको गीत गाउँदै अगाडि बढ अर्थात् सदा विजयी भवको वरदानी बन। बाबाले भन्नुहुन्छ कि हाम्रो यो जीवन भनेको के हो त? पुरुषार्थी जीवन हो। यो पुरुषार्थी जीवनमा ड्रामा अनुसार के गर्छ त? समस्या परिस्थितिहरू आउनु नै छ र हामी जन्म लिन साथ अगाडि बढ्ने लक्ष्य राख्नु अर्थात् परीक्षा र समस्याहरूलाई के गर्नु हो त? आह्वान गर्नु हो। र जब हामी बाटोमा हिँड्दाखेरि के हुन्छ त? सिनहरू देखिन्छ र त्यो सिनहरू देख्नु स्वाभाविकै हुन्छ र मार्गमा जानु नै छ भने मार्गको दृश्यहरू नहोस् यस्तो हुन सक्दैन। त्यसैले हामीले पुरुषार्थी जीवनमा समस्या परिस्थितिहरू आउनु नै छ र ती समस्या परिस्थितिहरूलाई हामीले किन आयो भनेर करेक्सन गर्नुको साटो हामी करेक्सन गर्नमा लाग्यौँ भने के हुन्छ त? हाम्रो यादको कनेक्सन लुज हुन जान्छ र हामीले फेरि आफ्नो मनलाई मनोरञ्जनको साटो फेरि मनलाई के गरिदिन्छौँ त? निराश गरिदिन्छौँ। त्यसैले जस्तो दृश्यहरू आए पनि, जस्तो समस्या परिस्थितिहरू आए पनि वाह दृश्य वाहको गीत गाउँदै अगाडि बढ्छौँ भने हामी सदा विजयी भवको वरदानी गर्न सक्छौँ। अंतर मन में
जगा लो होगा दूर अंधेरा ओम शान्ति। आजको स्लोगन छ मर्यादामा चल्नु अर्थात् मर्यादामा चल्नु अर्थात् मर्यादा पुरुषोत्तम बन्नु हो। मर्यादामा चल्नु अर्थात् मर्यादा पुरुषोत्तम बन्नु हो। सार मिठे बच्चे आफ्नो तकदीर सतप्रधान बनाउनको लागि यादमा रहने खूब पुरुषार्थ गर। सदा याद रहोस् म आत्मा हुँ। बाबाबाट पूरा वर्षा प्राप्त गर्नु छ। प्रश्न बच्चाहरूलाई यादको चार्ट राख्न किन मुस्किल लाग्छ? उत्तर किनकि कति बच्चाहरूले यादलाई यथार्थ रूपले बुझ्दैनन्। बस्छन् यादमा अनि बुद्धि बाहिर भड्किन्छ, शान्त हुँदैनन्। त्यसले फेरि वायुमण्डललाई बिगार्छ। यादै गरेनन् भने चार्ट फेरि कसरी लेख्ने? यदि कसैले झुटो लेख्यो भने धेरै दण्ड पर्न जान्छ। सच्चा बाबालाई सत्य बताउनु पर्छ। ओम शान्ति।